म मरेर पनि मर्दिनँ। मेरो यो शारीरिक जीवन ढल्छ, पृथ्वीमा ढल्दैन भन्दिनँ, ढल्छ, तर मेरो दिव्य ज्योति चाहिँ मूर्तिमा गएर बस्छ। त्यो मूर्ति पनि विश्वरूपिणी महामाया मातेश्वरीको रूपमा बनिसकेको छ। जस्तो यो कालीका स्थान दक्षिणकाली, त्यस्तै मलाई पनि एउटा मूर्ति बनाएर राख्नुपर्ने छ। कसैले राखे भने राखेनन्, त्यो मूर्ति लगेर कहीँ फ्याल्दैछन् भने नि त्यो मूर्तिले चाहिँ नि एउटा न एउटा नराम्रो गरेरै छोड्छ यो धरतीमा। ए माको सेवा गर्दै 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 आउनुभयो। उहाँको आँखामा कसैले अबिर अक्षताले हान्छन्, छ्याप्छन् भने मेरो आँखा नै दुईटा रातो रातो बन्थ्यो। हे आमा, तिम्रो सेवा गर्नको लागि एक कन्या दिदिनुहोस्। आमाले कसरी जन्म दिनुभयो मलाई, उहाँ रगत सोला नभइकन म जन्मेको छु। लैजानुहुन्थ्यो धामी झाँक्री माता पिता भएको ठाउँमा बुबाजीहरूकोमा देखाउन लानुहुन्थ्यो। त्यतिखेर यो कन्या बालकको जिउमा त काली माँ नै बस्नु भएको छ, आमा बस्नु भएको छ। हामीले के गर्ने? उहाँले नै पछि सेवा गर्नुपर्छ होला हाम्रो। हामीले उहाँलाई एउटा धूप बत्ती पनि हामी दिन सक्दैनौँ भनेर भन्नुहुँदो रहेछ। त्यतिकै आमा छोरी फर्केर आउँथ्यौँ। यो त एउटा मूर्ति हो। मूर्ति त कहिले पनि काहीँ बोलेको कसैले पनि देखेका छैन। यो कीर्ति नमेटोस् है भन्नुको कारणले गर्दाखेरि यी मूर्ति बनेका। शिवकाली माता यो कर्दाब्य हुँदैन। जेजी क्राइस्ट मान्ने पनि एउटै हो, मुस्लिम धर्म पनि एउटै हो, हिन्दू धर्म पनि एउटै हो। एउटा कुरा जानिराख बाबु, म भन्छु नौ दुर्गा हुँ भन्छन् कसैले, बुझ्यौ? नौ दुर्गा भनेको के हो त? नौवटा हात छैन भगवानको, एउटै हात छ। भगवान एउटै हो सबको, अर्धनारीश्वर। अर्धनारीश्वर भनेको के हो त? एउटा लोग्ने मान्छे, एउटा स्वास्नी मान्छे। काम अनुसारको मात्र जात भइदियो। किन? धोबीले लुगा धुन्छ अरे, कामीले भाँडा ठोक्छ अरे, सर्कीले जुत्ता सिलाउँछ अरे। नौ दुर्गा पनि एकै दुर्गा हुन्। एकै दुर्गाले संसार नौ दुर्गाको चाहिँ नि शक्ति लिएर बसेका। कोही आउँछन्, मेरो अदालतमा मुद्दा परिरहेको छ, त्यो मुद्दा जिताइदेऊ। कोही आउँछन्, मेरो श्रीमानले अर्को लिएर हिँडिरहेको छ, त्यसलाई छुटाइदेऊ। उहाँ पहिला त मूर्तिबाटै गर्थेँ, मूर्तिमै टाँस्नुहुन्थ्यो र मूर्तिबाटै म सेवा गर्दै आउँथेँ। तेरो के छ काम, मलाई मैले केही गरिदिनु पर्छ भनेर त्यो म भन्दिनँ। जसले माता भनेर आउँछन्, चिन्छन्, उनीहरूले पाउँछन्। जसले चिन्दैनन् तिनीहरूले पाउँदैनन्। मेरो त बाबु मूर्ति पनि बनिसकेको छ। अब भन्न त अरूलाई म नडोकु, काहीँ काहीँ मैले पनि देखेको छु, मैले पनि जाँचिसकेको छु, मैले दिएको पनि छु। किन? दुखी गरिब अवश्य आमा भनेर किन आउँछन्? चोट परेर आउने होइन र? ठुलो घाउ पनि घावै हो, सानो घाउ पनि घावै हो। आमाको अर्थ कसैले बुझेका हुँदैन। जो आमा हो, सत्यता आमा, साँचो आमा, त्यसले मात्र बुझ्छ, अरूले बुझ्दैन। पहिला म ए मूर्तिमा टाँसेर म बस्थेँ। यो सबैलाई थाहा छ, यो जगतलाई थाहा छ, यो झुटो होइन, यो साँचो हो। उपचार गर्थेँ बिहान 7 बजेदेखि बेलुका 10-11 बजेसम्म। पहिला त मलाई कतिले के भने नि, अब कोहीले ठगी खानलाई बसे कि भने, कोहीले के भने। अब राम्रा पनि बोले, नराम्रा नि बोले। म अहिलेसम्म भागेकी छुइनँ। म जहाँको त्यहीँ छु। मलाई पुलिसले पनि जाँचे, मलाई आर्मीले पनि जाँचिसकेको छ, पुलिसले जाँचिसकेको छ, गुठी संस्थाले पनि जाँचिसकेको छ। Subscribe now and press the bell icon.
दर्शक महानुभावहरू, तपाईहरूले युट्युबहरूमा सोशल मिडियाहरूमा धेरै माता पिता धामी झाँक्रीलाई देखिरहनु भएको छ होला र देखिरहनु भएको छ। आज चाहिँ दिल्ली बजार कालिका स्टार कालिका मन्दिरमा हामी आइपुगेका छौँ। यहाँनिर एकजना हाम्रो माता हुनुहुन्छ, उहाँसँग छोटो मिठो कुराकानी गर्नको लागि हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ माताजी। माताजी, हजुरको नाम भनिदिनुहोस् न। मेरो नाम सरस्वती खड्का हो। माताजी, यो मन्दिरमा बसिरहनु भएको छ, यो मन्दिरमा होइन, कति वर्ष हुनुभयो तपाईँ यो मन्दिरमा बस्नु? जन्मेको त 2018 सालमा मेरो जन्म भएको। हजुर। तर यो पुस्ता मेरो भनौँ आमा बाबाले गर्दै आउनुभएको 5 पुस्ता भयो। 5 पुस्ता। हजुर। अनि हजुर चाहिँ यो मन्दिरमा जुन अब जस्तो मानव आएर अब बस्नु भएको पहिलादेखि नै यही हुनुहुन्छ? पहिल्यै जन्मै यही हो मेरो। यो जन्म नै यही हो? जन्मै यही हो। यही मूर्तिबाटै मेरो आमाले सीता खड्का, रामबहादुर खड्का की छोरी हो म। 2टा मेरो दाजु हुनुहुन्थ्यो, कुशराम खड्का र लव खड्का। उहाँ पछिकी बहिनी कान्छी नै मै हो। हजुर। माताजी, जुन अब जस्तो मानौ तपाईँ यहाँनिर मन्दिरमा बसिरहनु भएको छ होइन, अब जन्म नै हजुरको यहीँनिर होइन, हजुर माता चाहिँ कसरी हुनुभयो यसको विषयमा केही हजुरको जीवन कहानीहरू हाम्रो दर्शक महानुभावहरूको सामु राखिदिनुहोस् न। मेरो 2 दाजु जन्मिसकेपछि जब मेरो आमाले, पुजारी आमा भन्छु, पुजारी आमाले माको सेवा गर्दै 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 आउनुभयो र त्यसपछि 2 दाजु जन्मिसकेपछि माँ काली मासँग, हे आमा, तिम्रो सेवा गर्नको लागि एक कन्या दिदिनुहोस्, होइन भने मलाई सन्तान अब चाहिँदैन भन्दाखेरि म गर्भमा आमाको यो लालटमा नै लेखेको थिएन कि छोरी भन्ने कुरो। त्यस कारणले गर्दा आमाले एक कन्या चाहिन्छ मलाई भनेर आमाले सधैँभरि धूप बत्ती गर्दै आउनुभयो कि मलाई छोरी दिनुहोस्, मलाई छोरी दिनुहोस् हजुरको सेवा गर्नको लागि भन्नुभएछ। त्यहाँपछि आमाको गर्भबाट म जन्मेको। आमाले कसरी जन्म दिनुभयो मलाई, उहाँ रगत सोला नभइकन म जन्मेको छु। त्यहाँपछि अब त्यस्तै हो, सबैलाई दुःखको कारणले गर्दा को जन्मियो को के भयो भन्ने कुरो थाहा त भएन। पछि हुर्किँदै बढ्दै आएँ, म बिमारी हुँदै जान थालेँ, एकदम बिमारी बन्थेँ म। अनि मेरो आमाले मलाई जहाँ पनि देखाउन जानुहुन्थ्यो, लैजानुहुन्थ्यो, धामी झाँक्री माता पिता भएको ठाउँमा बुबाजीहरूकोमा देखाउन लानुहुन्थ्यो। त्यतिखेर यो कन्या बालकको जिउमा त काली माँ नै बस्नु भएको छ, आमा बस्नु भएको छ, हामीले के गर्ने? उहाँले नै पछि सेवा गर्नुपर्छ होला हाम्रो। हामीले उहाँलाई एउटा धूप बत्ती पनि हामी दिन सक्दैनौँ भनेर भन्नुहुँदो रहेछ। त्यतिकै आमा छोरी फर्केर आउँथ्यौँ। अनि हुँदा हुँदा म हुर्किँदै गएँ, बढ्दै गएँ। त्यहाँबाट म यस्तै 55 सालको कुरा गर्छु। 55 सालमा पुगेपछि हुन त मलाई सपनामा केटाकेटी अवस्थामा देखि नै मलाई उहाँले देखाउनुहुन्थ्यो। मेरो अब कुरा सुन्नुहुन्छ भनेदेखि म भन्छु। हजुर हजुर भन्नुहोस् न। सपनामा उहाँको आँखामा कसैले अबिर अक्षताले हान्छन् छ्याप्छन् भने मेरो आँखा नै 2टा रातो रातो बन्थ्यो। यो कुनै काल्पनिक होइन, यो सत्य कुरा बोलिरहेको छु। कसैले अक्षताले हानिदिन्थे, म पुजारीको छोरी हो, अक्षताले यहाँबाट हान्थेँ भने म आफै मुर्छा पर्छु। अनि त्यति हुँदा पनि मलाई आमा हुनुहुन्छ मेरो शरीरमा भन्ने मैले पत्तो पनि लिइनँ, मैले मतलब पनि गरिनँ। म आफै खाँदै हिँड्ने गर्न थालेँ।
अब साथीभाइहरूसँग जुठो पिठो पनि खान थालेँ, त्यो कुनै पनि प्रभाव हुन्थेन। मेरो श्रीमान राई 16 वर्षको उमेरमा म परेको हो होइन, राईसँग परेको हो र उहाँले अब यस्तो के भन्छ जाँड रक्सीहरू भयो, यो सुँगुरको मासुहरू भयो, त्यस्तो खाँदाखेरि मलाई धेरै टाउको दुख्थ्यो। अनि जब हामीले त्यहाँ घरमा गइसकेर उनीहरूको कुल पूजा गरेपछि मलाई त्यो छोडिसकेपछि अनि म त्यस्तै फेरि बिमारी नै भइरहन्थेँ, ठुलो भएपछि नि बिमारी भइरहन्थेँ। अनि एक दिनको कुरा थियो, के हो त यो, यदि भगवान् कस्तो हुन्छ त भनेर म आफू सोच्थेँ। मेरो श्रीमानले देख्नुभएछ कि मलाई बिहा गर्नुभन्दाको अगाडिको कुरो हो। उहाँ यहीँ नै चिरञ्जीवीको घरमा बस्नुहुन्थ्यो, उहाँको नाम विश्वजीत किराँत हो, बस्नुहुन्थ्यो र उहाँले सपनामा यहाँ 3 जना देख्नुभएछ। म सेतो फरक लगाएर सानी भएर उहाँलाई बाटोमा बोलाउनु भएछ मन्दिरको ढोकाबाट र उहाँ आउनु भएछ। 3 जना भएछौँ यहाँ पछाडि 2 जना नानी लिएर म सुतिरहेको रहेछु। अनि खै त यहाँको माता भन्दाखेरि मै त हो माता भनेर बोल्नु भएछ। त्यो बोलिसक्नु भएछ। अनि त्यहाँबाट त्यतिकै हुँदै गयो। अब लेखेको नै पाइन्छ, देखेको पाइँदैन। उहाँसँग मेरो विवाह हुन पुग्यो। अनि त्यतिकै जीवन बित्दै गइरहेको थियो। जब माको पूजा आउँथ्यो, क्षमा पूजा आउँथ्यो, ठुलो पूजा हुन्थ्यो, त्यतिखेर मलाई जाँड रक्सी खाएको मान्छे जस्तै बनाउने, खुट्टा टेक्यो उताबाट उता, उताबाट उता म पुग्छु। मेरो वाक्य थिएन, त्यसमा पनि कुनै कहानी छ। लुट्नु पनि सक्दा रहेछन् कुनै शक्तिले, लुटेर लगे। अब जस्तो कि माताजी अब शक्ति लुट्छ भनेर हजुरले भन्नुभयो होइन, जस्तो मानव संसारमा कस्ता शक्तिहरू छन्, कसरी देख्नुहुन्छ हजुरले? शक्ति भनेको कस्तो भने हावा हो। यो त एउटा मूर्ति हो। हजुर, मूर्ति त कहिले पनि काहीँ बोलेको कसैले पनि देखेका छैन। हजुर, हामी जस्तै भित्र आएर प्रवेश गरेर बताउने कुरा हो होइन। यी कसरी आए त, यी मूर्ति कसरी बने त भन्ने कुरामा पुर्खाले पहिलादेखि मान्दै आए। पुर्खा भनेको के हो त, तपाईँ हामीहरू जस्तै हो र तपाईँलाई दया गरी माया गरे त्यही नै भगवान् भए होइन। भगवान् हुँदै गएपछि सबै कुरा पुर्खाले माने। अहिले अब श्राद्धे भन्छन्, के भन्छन्, त्यस्तै कुराहरू नै आउँछन्। अनि यी पत्थर कसरी बने, पत्थरबाट कसरी मूर्ति बनाए, त्यो पनि भगवान् हावा शक्तिले नै स्वरूप दिए, मनुष्यलाई नै दिए। उनले नै कुदेका मूर्ति हुन्। कुदेका मूर्तिलाई हामीले के भन्छौँ त? जो पनि भगवान् भगवान् भगवान्, कोही दक्षिण काली, कोही मनोकामना, कोही काली, जस्तो भद्रकाली भनौँ, मैती देवी भनौँ, गुजेश्वरी भनौँ, त्यस्तै मान्दै गए। किन माने त? कहिले पनि आफ्नो पुर्खा नमेटोस्, आफूले गरेको धर्म कर्म कहिले पनि नष्ट नहोस्, बाँचिरहोस् भन्नुको कारणले गर्दा यी मूर्ति बने, मूर्ति बनाइए। कसलाई हामीले आएर ढोक्छौँ त भनेर मनुष्यहरूले सोच्दाखेरि हामी भित्र सबै सम्पूर्ण जगतमा जति जन्मेका छन् सृष्टिमा, तिनीहरूको आत्मा छ। आत्माभित्रको छ त भगवान् प्रवेश गरेर बस्नु भएको छ। राम्रो सोचाइ, राम्रो विचार, राम्रो काम गरे ऊ भगवान्। नराम्रो काम, नराम्रो दुष्ट काम गरे, अर्कालाई दुःख दिने गरे, शैतानी काम गरे, तिनीहरू राक्षस। भगवानको व्याख्या चाहिँ एकदमै राम्रो गर्नुभयो। जसरी राम्रो काम गर्ने चाहिँ भगवान् भए होइन, हामी अहिले पनि पुर्खालाई भगवान् मान्छौँ होइन। नराम्रो काम गर्नेहरू चाहिँ जस्तो राक्षस दैत्यहरू भयो। हामी यसरी बुझ्दाखेरि
फरक नपर्ला है? फरक पर्दैन, यो कदापि फरक पर्दैन। किन बुझ्नु छ भने हामीले सबैको भित्र प्रवेश गरेको भगवानको हो भनेदेखि पुर्खा। पुर्खा भनेको के हो त? बाजे बराजु, जुजु बाजे, जुजु आमा भन्छन्, जुजु बजै भन्छन्, त्यसलाई नै मान्यता दिइरहेर आएका हुन्। र आज नमासोस् है, यो कृति नमेटोस् है भन्नुको कारणले गर्दाखेरि यी मूर्ति बनेका होइन, बनाइएका। हजुर। मातालाई चाहिँ हामी कुन माता भनेर चिन्न सक्छौँ? शिवकाली माता। शिवकाली माता। माताजी यो जस्तो कि अब हाम्रो अब हिन्दू धर्ममा त अब हामी अब देवी देवताहरू त मानि नै हाल्छौँ होइन। अब धेरै धर्महरू छन्, अब जस्तो कि मानव धेरै धर्महरू अब यो संसारकै मानिसहरूले होइन, मानव जातिले चाहिँ मान्ने गरिरहनु भएको छ। त्यो धर्महरू प्रत्येक धर्महरू छुट्टा छुट्टै छन्, भगवान पनि छुट्टा छुट्टै हुन्छ होला? यो कदापि हुँदैन। जे क्राइस्ट मान्ने पनि एउटै हो, मुस्लिम धर्म पनि एउटै हो, हिन्दू धर्म पनि एउटै हो। एउटा कुरा जानिराख बाबु, म भन्छु नौ दुर्गा हुँ भन्छन् कसैले, बुझ्यौ? नौ दुर्गा भनेको के हो त? 9वटा हात छैन भगवानको, एउटै हात छ। भगवान एउटै हो सबको। मान्ने तरिका छुट्टा छुट्टै। मान्ने तरिका त अब कोहीले के भन्छ, कुखुरा मान्छ खान्छ, कसैले खसी खान्छन्, कसैले बोका खान्छन्, कसैले राँगा खान्छन्। त्यस्तैबाट मात्र फरक भएको। जातभात पनि छैन यहाँ। हजुर। जातभातमा के छ त? अर्धनारीश्वर। अर्धनारीश्वर भनेको के हो त? एउटा लोग्ने मान्छे, एउटा स्वास्नी मान्छे। काम अनुसारको मात्र जात भइदियो। किन? धोबीले लुगा धुन्छ अरे, कामीले भाँडा ठोक्छ अरे, सर्कीले जुत्ता सिलाउँछ अरे। नौ दुर्गा पनि एकै दुर्गा हुन्। एकै दुर्गाले संसार नौ दुर्गाको चाहिँ नि शक्ति लिएर बसेका हुन्। त्यो बल छ। एक दुर्गामै नौ दुर्गाको शक्ति भएको हुनाले नौ दुर्गा भनेर मानेका हुन्। अघि मैले भन्दैछु बाबुलाई, मनोकामना, मैती देवी, विजय काली, दक्षिण काली, महाकाली, सब त एउटै हो। किन? कसैलाई अब फरक कसैले हे भगवान मनोकामना माता मेरो इच्छा पूर्ण गरिदिए है भनेर मनोकामनाको रूपमा जान्छ भने सृष्टि एउटै हो, उत्पत्ति एउटै हो, भगवान एउटै हो। विभिन्न नामले हामी चिन्ने गर्छौँ होइन त? विभिन्न नामले चिन्ने गर्ने हो। अनि माताजी अब जस्तो कि हजुर अब जुन अब हजुरको यहाँनिर अब यही मन्दिरमा जुन जन्म पनि भयो भनेर भन्नुभयो होइन, हजुर माता हुनुभएको छ, पहिलादेखि नै माता हुनुहुन्छ। अनि हजुरले यो जस्तो मानौ अरू अब माता झाँक्रीले झारफुक गर्नुहुन्छ नि, हजुरले चाहिँ गर्नुहुन्छ? म गर्छु। कस्तो कस्तो बिमारीहरूको चाहिँ हजुरले उपचार गर्नुहुन्छ? जस्तो अब भन्नु कस्तो हुन्छ बिमारीहरू, अब यो कोही कामदै आउँछन्, म बताउँदिनँ, कामदै आउँछन्, मलाई यो लाग्यो त्यो लाग्यो, के भएको माता भन्छन्, मैले निको। जसरी डक्टरले कयौँ रोगीहरू उपचार गरेका हुन्छन्, अब त्यहाँ कुन कुन थरीका रोग लिएर आएका हुन्छन्, त्यस्तै नै यहाँ पनि आउँछन्। विश्वासले आउँछन् त, विश्वासमा भर पर्छ, पुण्यको भएर जान्छ, उसले मागेको कुरा पूर्ण हुन्छ। कोही आउँछन् मेरो अदालतमा मुद्दा परिरहेको छ, त्यो मुद्दा जिताइदो। कोही आउँछन् मेरो श्रीमानले अर्को लिएर हिँडिरहेको छ, त्यसलाई छुटाइदो। त्यस्तो जस्तो कि अब यो मुद्दाको काम अब अनि त्यसपछि गएर अब श्रीमती छुटाउने भेटाउने यो पनि माता झाँक्रीहरूले नै यस्तो काम गर्नुहुन्छ र? अब किनभने सन्तान त सबै हाम्रो एकै हो। हजुर। सन्तान त सबै एकै हो। कसैले पनि कसैलाई दुःख नहोस् भन्नको कारणले गर्दाखेरि हामीले चाहिँ मिलाइदिने मात्रै हो।
जस्तो कि अब यो मुद्दाको काम त जस्तो मानौ यो त भनौँ न यो कानुनी हिसाबमा जाने कुरा हो होइन। जस्तो हजुरले अब यस्तो पनि अब यो मुद्दाहरूको काम पनि आफ्नो शक्तिबाट चाहिँ मिलाउन सक्नुहुन्छ? मैले अघि भने विश्वास गरेर आउँछन् भने, सफा दिल लिएर आउँछन् भने त्यसमा पनि हेरिन्छ कसले कस्तो गरिरहेको छ, को मर्कामा परिरहेको छ, गल्ती छ या छैन यहाँ किन अब जस्तो कि अब मेरो मुद्दा मिलाइदेऊ भनेर आउनेहरू पनि हजुरले पहिला गल्ती हेर्नुहुन्छ छ या छैन? गल्ती नहेरिकन म कहिले पनि त्यो काम गर्दिनँ। यदि अब यहाँनिर हजुरबाट चाहिँ मेरो यस्तो मुद्दा परेको छ, मेरो यो मुद्दा चाहिँ जिताउनु पऱ्यो भनेर आउनुहुन्छ भनेदेखि चाहिँ पहिला तपाईँले त्यसको गल्ती छ या छैन हेर्नुहुन्छ होइन? हेर्छु। यदि उहाँको गल्ती छ भनेदेखि चाहिँ त्यो मिल्नै सक्दैन। मिल्न सक्दैन। अनि जस्तो कि हजुरले अब जस्तो अब यो झारफुकको जस्तो होइन उद्धार गर्ने काम पनि गर्नुहुन्छ, यहाँनिर यहीँ त्यो उपचार यहीँ गर्नुहुन्छ कि अरू कतै? म पहिला त मूर्तिबाटै गर्थेँ, मूर्तिमै टाँस्नुहुन्थ्यो र मूर्तिबाटै म सेवा गर्दै आउँथेँ। 2058 सालदेखि 59 साल भनौँ न, 59 सालमा चाहिँ नि बौद्ध जोरपाटी नयाँ बस्तीमा मेरो आसन छ। माले मलाई त्यहाँ राख्नुभयो, त्यहाँ गएर बसिरहेको छु र मैले ठुल्ठुलो काम यताउति गर्नु पर्यो भनेदेखि म आफ्नो आसनमै गएर गर्छु। अब साधारण कोही बिमारी भयो, मुटु खायो यताउति भनेर आउँछन् भने म यही मन्दिरमा बसेर गर्दिन्छु। हजुरले यो ईश्वरीय ज्ञान, यो माताको ज्ञान चाहिँ कसरी पाउनुभयो? माताको ज्ञान त माताले नै दिनुभएको। अब कति अब माताहरू झाँक्रीहरू त अब गुरु हुन्छ अरे होइन, गएर त्यहाँनिर सिक्नुपर्छ अरे, अनि कति करोडको यो के अरे जप गर्नुपर्छ अरे, त्यो मन्त्रलाई सिद्ध गर्नुपर्छ अरे, कसैले सिकाएपछि मात्र चाहिँ त्यो मन्त्र आफूमा त्यो ज्ञान आउने भनेर पनि भनिएका छन्। मेरो गुरु पनि छैन। हजुर हेर्नु, गुरु भन्नु नै मेरो उही काली हो, शिवकाली नै हो। मलाई अब चिन्नेले चिन्छन्, नचिन्नेले चिन्दैनन्। म माता जस्तो गरेर म हिँड्दा पनि हिँड्दिनँ, म साधारणबाट हिँड्छु। जसले माता भनेर चिन्छन् र माँ भनेर माग्छन् त्यसले म दिन्छु। बाटो बाटोमा म माता हुँ भनेर त आइज भनेर म बोलाउँदा पनि बोलाउँदिनँ। तेरो के छ काम, मलाई मैले केही गरिदिनु पर्छ भनेर त्यो म भन्दिनँ। जसले माता भनेर आउँछन् चिन्छन् उनीहरूले पाउँछन्, जसले चिन्दैनन् तिनीहरूले पाउँदैनन्। मेरो त बाबु मूर्ति पनि बनिसकेको छ, म मरेर पनि मर्दिनँ। मेरो यो शारीरिक जीवन ढल्छ, पृथ्वीमा ढल्दैन भन्दिनँ, ढल्छ, तर मेरो दिव्य ज्योति चाहिँ मूर्तिमा गएर बस्छ। त्यो मूर्ति पनि विश्वरूपिणी महामाया मातेश्वरीको रूपमा बनिसकेको छ। जस्तो यो कालीका स्थान दक्षिणकाली, त्यस्तै मलाई पनि एउटा मूर्ति बनाएर राख्नुपर्ने छ। कसैले राखे भने राखेनन्, त्यो मूर्ति लगेर कहीँ फ्याल्दैछन् भने नि त्यो मूर्तिले चाहिँ नि एउटा न एउटा नराम्रो गरेरै छोड्छ यो धरतीमा। जस्तो माताजी अब हजुरकोमा पनि अब बिमारीहरू आउनुहुन्छ उपचारको लागि, तपाईँले अब त्यो बिमारीले उपचार गरेर पठाउनुहुन्छ होइन। अब भनौँ न संसारमा धनी व्यक्तिहरू मात्र छैनन्, गरिब पनि छन् होइन। धनीसँग धेरै पैसा होला अनि उहाँहरूले चाहिँ जति पैसा भने पनि खर्च गर्नु सक्ने होइन, आफ्नो उपचार गर्न सक्ने। संसारमा कतिपय गरिबहरू पनि छन् कि बिहान के खाउँ र बेलुका के खाउँ भन्ने व्यक्तिहरू पनि छन् होइन। अब त्यस्तो बिमारीहरू आउँदाखेरि जस्तो मानौ हजुरले कुन तरिकाले चाहिँ उपचार गर्नुहुन्छ? जोसँग पैसा नै छैन होइन, पैसा तिर्न सक्दैन, पैसा खर्च गर्न सक्दैन, त्यस्तो बिमारीहरू पनि पक्कै पनि हजुरकोमा आउनु भएको होला अहिलेसम्म त होइन। त्यस्तो बिमारीहरूलाई चाहिँ तपाईँले कसरी उपचार गर्नुहुन्छ? न यति पैसा भनेर रेट तोक्नुहुन्छ कि अरू माता झाँक्रीहरूले जस्तै के गर्नुहुन्छ तपाईँ? म पैसा तोक्दिनँ। उनीहरूलाई जति लाग्ने कुराहरू हुन्छ, अब उनीहरूको व्यथा अनुसारको हुन्छ, सामग्रीहरू चाहिन्छ, ती सामग्रीहरू किनेर लिएर आउँछ।
लेखेर पठाउनु। ए हजुरले आफैले पनि किन्नुहुन्न? जस्तो कि अब हजुरले अब पैसा दिनुहोस् म आफै किनेर लिएर आउँछु पनि भन्दिनँ म। उहाँहरू आफैले किनेर ल्याउनु पर्यो त्यो सामग्री म यदि भन्छु दक्षिणा भेटी तिमीहरूको सुविचारले राख। हजुर मलाई यति राख्नुपर्छ उति राख्नुपर्छ भन्दिनँ। मैले सुनेको छु यो कुरा पनि। हजुर कति ठाउँमा त कति लाख ले भन्ने पनि गरेका छन्। हो अब भन्न त अरूलाई म नडोकु। हजुर काहीँ मैले पनि देखेको छु, मैले पनि जाँचिसकेको छु, मैले दिएको पनि छु। किन दुखी गरिब अवश्य आमा भनेर किन आउँछन्? चोट परेर आउने होइन र? हो ठुलो घाउ पनि घावै हो, सानो घाउ पनि घावै हो। आमाको अर्थ कसैले बुझेका हुँदैन। जो आमा हो सत्यता आमा, साँचो आमा, त्यसले मात्र बुझ्छ, अरूले बुझ्दैन। पहिला म यही मूर्तिमा टाँसेर म बस्थेँ। यो सबैलाई थाहा छ, यो जगतलाई थाहा छ, यो झुटो होइन, यो साँचो हो। उपचार गर्थेँ बिहान 7 बजेदेखि बेलुका 10-11 बजेसम्म। पहिला त मलाई कतिले के भने नि, अब कोहीले ठगी खानलाई बसे कि भने, कोहीले के भने, कोहीले के भने। अब राम्रा पनि बोले, नराम्रा नि बोले। म अहिलेसम्म भागेकी छुइनँ। म जहाँको त्यहीँ छु। मलाई पुलिसले पनि जाँचे, मलाई आर्मीले पनि जाँचिसकेको छ, पुलिसले जाँचिसकेको छ, गुठी संस्थाले पनि जाँचिसकेको छ। यहीँ आएर जसले जे जाँचे पनि तपाईँमा सत्यता छ र हजुर अहिलेसम्म यही ठाउँमा बसिरहेको छु। अब माताजी हामी अब अन्त्यमा पनि छौँ होइन? जस्तो कि अब उपचार गर्नको लागि जसरी अब हाम्रो अब बिमारी, हाम्रो जुन दुःखमा कष्टमा परेका जुन हाम्रो बिमारीहरू हुनुहुन्छ, हजुरको भक्तजनहरू हुनुहुन्छ, हजुरले अहिले हाम्रो च्यानल मार्फत हेरेर बस्नुहुने दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँलाई कसरी सम्पर्क राख्न सक्नुहुन्छ? कसरी चाहिँ हजुरलाई भेट्न सक्नुहुन्छ? कहाँ आएर भेट्ने होला? हजुरको ठेगाना यो कसरी हजुरलाई भेट्न सकिन्छ? यसको विषयमा चाहिँ भनिदिनुहोस् न। मेरो ठेगाना खास भन्यो भने त यहीँ डिली बजार कालिका स्थानमा आएर भेट्न पनि सक्छन्, जोरपाटीमा गएर पनि भेट्न सक्छन्। तर म फोन नम्बरबाट अहिले त भेटिन्छ होइन? 98 510 17 26 4 हो। फेरि भनिदिनुहोस् न। 98 510 17 26 4। यो नम्बरमा सम्पर्क गरिसकेपछि हजुरलाई भेट्न सकिन्छ। जोरपाटीमा पनि जान सकियो। यदि जोरपाटी नजिक पर्छ भने जोरपाटीमा पनि जान सकियो। यदि जोरपाटी टाढा पर्छ भने यहाँ कालिका स्ट्यान्ड यो दिल्ली बजारमा सजिलो हुन्छ होइन? नजिक पर्छ भनेदेखि यहाँ पनि आउन सक्छ। माताजी हजुरले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अरू केही भन्न चाहनुहुन्छ? अब मैले भन्दा पनि मेरो भक्तजनहरूले चिन्ने हो मलाई। मेरो भक्तजनहरूले जे माग्छन् म नराम्रो त दिँदिनँ। कसैले काट्दै, कसैले मार्दै, कसैले कुर्सी खोसिँदै भन्ला, त्यो म छुइनँ। म सत्यको लागि म दिन तयारी छु र त्यो पनि साँचो सत्य भएर आउनुपर्छ। म आउँदा पनि चोखो मन, चोखो हृदय लिएर, बिटुले लिएर यसले गरेको होला नहोला भन्छ भने यहाँ नआए पनि हुन्छ, यो मूर्तिलाई पनि नमाने हुन्छ। माताजी यो जस्तो मानव हजुरको विषयमा जान्नको लागि अरू कुन तरिकाले हजुरको विषयमा जस्तो सम्पूर्ण कुराहरू हामीले थाहा पाउनको लागि कसरी जान्न सकिन्छ होला? अब मैले त बनाएको होइन, मेरो शरीरमा हवस स्वरूप आएर बताइएको कुराहरू यसमा लेखिएको छ र भक्तजनहरूले पनि कस्तो कस्तो बाटो पाए, उनीहरू कस्तो बाटो खुसी भए, उनीहरू कहाँ पुगे, के भए भन्ने कुरो यो पुस्तकमा छ। म हजुर भक्तलाई नै म दिन तयारी छु। यसैबाट हेरेर सबै भक्तजनहरूलाई सुनाइदिनु होला। धन्यवाद माताजी, हजुरले हाम्रो मिडियामा थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म यदि भन्छु कि अन्त्यमा पनि कसैले पनि मलाई नराम्रो
नसोचुन् नराम्रो नगरून्। यदि उहाँ जुन हुनुहुन्छ म त्यही नै हुँ। दुःख परेर आउँछन् भने म सेवा गर्न तयारी छु। माताको जीवन कहानी पनि हजुरले सुनिसक्नुभयो, हेरिसक्नुभयो। उहाँले उपचार गर्दाखेरि जोसँग पैसा छैन होइन, जसरी जुन गरिब दुःखीहरू आउनुहुन्छ उहाँले चाहिँ चाहिने सामग्रीहरू चाहिँ त्यो पूजाका लागि उपचारका लागि चाहिने सामग्रीहरू लेखेर दिनुहुन्छ अनि मात्र उपचार गर्नुहुन्छ। उहाँहरू आफैले सामग्रीहरू किनेर ल्याइसकेपछि उहाँले जतिको पनि डिमान्ड गर्नुहुन्न र गर्नु पनि भएको छैन अहिलेसम्म। जति आफ्नो स्वेच्छाले उहाँको लागि राखिदिनुहुन्छ, सहयोगको लागि राखिदिनुहुन्छ, त्यतिमै उहाँ खुसी हुनुहुन्छ। अब हाम्रो यहाँ मन्दिरमै दुईजना हजुरआमाहरू हुनुहुन्छ, उहाँहरूसँग पनि केही कुरा गरौँ। हजुरको नाम भन्नु। हजुर यो गङ्गादेवी खत्री जुन यो मन्दिरमा हुनुहुन्छ तपाईँ होइन, यहाँ माताजीको विषयमा केही कुरा भनिदिनुहोस् न हजुर। अब के भनौँ त खै, हजुरलाई माताजीको विषयमा जे कुरा थाहा छ? सबै कुरो अब देखेको कुरो मलाई थाहा छ, नदेखेको कुरो थाहा छैन। हजुर। भन्नु पर्यो नि त। अब मेरो त अब आफ्नै हजुर। छोरी सबै अब यस्तै हो। भगवान्ले चाहिँ उनलाई च्यापेको छन्, हजुर। उपचार गर्छिन्। अब के अरे रोगीहरू बिरामीहरू आएकाहरूलाई चाहिँ उनले उपचार गर्छिन्, राम्रो पनि हुन्छ। उनलाई धन्यवाद माता भनेर पनि जान्छन् हजुर। भक्तहरू बिरामीहरू। अनि राम्रै छ अहिलेसम्मलाई। हजुर चाहिँ कति वर्ष पुग्नुभयो? म त 86 वर्ष। 87 वर्ष पुगिसक्नुभयो है हजुर। हजुर 90 सालको भइसक्यो। ए अनि जस्तो कि अब हजुर पनि यहाँनिर हुनुहुन्छ होइन, अब माताजीले चाहिँ धेरै बिमारीहरू चाहिँ ठिक पार्नु भएको छ हजुरले भन्नुभयो होइन। अब जस्तो अब हजुर पनि माता नै हुनुहुन्थ्यो कि पहिला? म फुप्पा गर्ने माता त होइन, अब सबैले मान्ने माता हो। ए छोटो समय दिनुभयो, त्यसको लागि धन्यवाद। भगवान्ले कल्याण गर्नुभएको सबैलाई। गरेका काम सबै सिद्ध हुन्। कसैले चाहिँ त्यो नलाउनु, धन्यवाद। राम्रो होस्।